87 करोड 37 लाख रुपियाँ प्रस्ताव गरेको छु। यसै गरी विषयगत क्षेत्र अनुसारको नीति कार्यान्वयनको लागि विकास खर्चतर्फ 4,71,93,000 रुपियाँ विनियोजन गरेको छु। अब म विभिन्न क्षेत्रमा भएको विनियोजनको विवरण प्रस्तुत गर्दैछु। सहरी पूर्वाधार विकास तथा सार्वजनिक निर्माण क्षेत्रलाई प्राथमिकता दिएको छु। सोको लागि ₹1,62,98,00,000 रुपियाँ विनियोजन गरिएको छ। जनस्वास्थ्य सामाजिक विकास क्षेत्रमा ₹11,80,00,000 रुपियाँ र सम्पदा पुनर्निर्माण तथा विकासका लागि ₹41,26,00,000 रुपियाँ विनियोजन गरेको छु। वातावरण संरक्षण हरियाली प्रवर्धन तथा सहरी सौन्दर्यकरण क्षेत्रका लागि ₹81 करोड विनियोजन गरिएको छ। विपद व्यवस्थापनको लागि ₹11,31,00,000 रुपियाँ विनियोजन गरेको छु। सूचना तथा सञ्चार प्रविधि र सेवा प्रवाह क्षेत्रका लागि ₹10 करोड विनियोजन गरेको छ। राजस्व क्षेत्र, वित्तीय क्षेत्र, सहरी योजना क्षेत्र, अन्तर्राष्ट्रिय सम्बन्ध क्षेत्र, निजी सार्वजनिक निजी साझेदारीको क्षेत्रका लागि ₹11 करोड विनियोजन गरेको छु।